हुँदैन के अरे ठाउँको नामै पनौती र नि त पनौती कता हो बाटो त्यही भएर मलाई गाउँको बाटो बाइकमै हिँड्नु मनै लाग्छ छैन त्यही त कस्तो गाह्रो हुन्छ खुट्टा दुख्छ नठकाउने हामी चाहिँ आम्की नाम भएको नि आम्की नाम भएको नि बेलुका कत्रो पानी परेको थियो जाडो हुन्छ होला भनेर सो हे गाइस हामी चाहिँ अहिले जाँदैछौँ 3 तले झरना हामीसँग छ 9-10 जना राइडर छु अनि अहिले हामी जाँदैछौँ आई डोन्ट नो कहाँ आइपुग्यो भक्तपुर कटाइमा हामी चाहिँ एक्ज्याक्टली यो ठाउँलाई चाहिँ के भन्छ थाहा छैन अनि सबैजनाले छोडेर गइसक्यो मलाई चाहिँ मसँग एकजना बहिनी छ सो लेट्स गो गाइज धेरै पछि भ्लग बनाउँदैछु आई होप हजुरहरूले मन पराइदिनुहुन्छ होला एन्ड कति धेरै साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो किन गायब भएको कता गायब भएको भनेर एन्ड थ्याङ्क यू सो मच फर माया देखाउनु भएकोमा अनि फाइनली आई एम ब्याक अब चाहिँ नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू बनाउने कोसिस गर्छु हजुरहरू माया देखाउँदै गर्नु होला है त सो हेर्दै गर्नु होला गाई क्या सबैजनाले छोडेर गइदिएको क्या मलाई त छ्या सो अहिले चाहिँ मैले बहिनीलाई उता साथीकोमा सिफ्ट गरेँ बिकज अफ बहिनीलाई मेरो हेलमेटले लागिरहेको थियो अनि अलिकति बहिनीले राम्रोसँग नि समाइरहेको थिएन कि अनि मलाई कस्तो लड्छ कि जस्तो लाग्यो अनि त्यही भएर चाहिँ साथीसँग राख्दिएँ आई होप ऊ कम्फर्टेबल्ली बसोस् आऊ कसला जस्तो हो ल बस हुँदैन थर्केर किसकास हुँदैन ल बस हुँदैन अरे सोध्नु पर्यो नि त म त्यहाँदेखि एट्याचमेन्ट समाइरहेको थिएँ कि बस तेरिका त्यो चाहिँ के को लागि हजुर मसँग चस्मा छ तर साथीहरू छुट्टिन्छ भनेर हो कि अहिले रोक्ने ठाउँमा म तिमीलाई चस्मा दिन्छु समाउनुपर्छ मजाले के नि हुँदैन सो अहिले चाहिँ हामी बनेपामा आइपुग्यौँ अनि हाम्रो राइडरहरू अगाडि छ
अनि पछाडि सामाना छ अनि पनौती हुँदै जानुपर्ने रहेछ हाम्रो बाटो चाहिँ 3 तले झर्ना चाहिँ। सो हामी जाँदैछौँ अनि म चाहिँ धेरै पछि बोल्दैछु नि त क्यामेरामा अनि कस्तो के बोलौँ जस्तो फिल भइरहेछ। तिमी दाइ एकचोटि बटार्नु न मजाले दामी। पनौतीमा गएर खाजा खाने रे अहिलेलाई जाउँ यता नबस्ने रे। लेट्स गो। जम तपाईँको बाइक एकचोटि पड्काउनु न तपाईँको पड्काउनु न। नेपालसम्म चाहिँ खासै मजा आएको थिएन अनि यता आएपछि रोड दामी रहेछ अनि सबैजना एकै ठाउँमा जम्मा भएको छ नि त अहिले चाहिँ कता अगाडि पछाडि भइरहेको थियो। अहिले चाहिँ राइड गर्न दामी मजा आइरहेछ। यो होइन र पनौती पनौती नामै पनौती भन्छ। के अरे ठाउँको नामै पनौती र नि त पनौती। हजुर बाटो खै कति ठाउँसम्म थाहा होला अनि त्यसपछि म्याप हेरेर जाने होला नि त एउटा पोइन्टबाट। अहिले चाहिँ हामी पनौतीमा खाजा खायौँ अनि त्यसपछि जाँदैछौँ पनौतीबाट चाहिँ 3 जना पनि एड भएको छ। अघि हामी माथि पर्खेको थियौँ अनि त्यति बेला आउनु भएन अनि अहिले चाहिँ आइपुगिसक्नु भएको छ। सो कता हो बाटो तर सबैले क्या दामी देखेको छ आजको राइडमा। त्यही भएर राम्रोसँग समा भन्छु। बाटै देख्दिनँ त म यतिको अफरोड त खासै केही नै होइन तर पछाडि बस्ने मान्छेलाई चाहिँ गाह्रै हुन्छ। त्यही भएर मलाई गाउँको बाटो बाइकमा हिँड्नु मनै लाग्दैन। त्यही त कस्तो गाह्रो हुन्छ खुट्टा दुख्छ बस्नेलाई गाह्रो हुन्छ। त्यही त के भन्यो बच्चाहरूलाई क्या इन्ट्रेस्टिङ लाग्छ नि त। स्कुलको बच्चाहरू के क्या रियाक्सन दिन्छ के बाइकरहरू देख्यो भने
यही गर्छु पानी पुरै हो कि के हो खोइ नानुको बिचरा बसेर खुट्टा सुट्टा सबै दुखिसक्यो मान्छे डराइसक्यो सबै अफरोड हो कि के हो भनेर अगाडि सामान्य मोटो भ्लग ओए नानु कसेर पक्र है झर्नु भएन जे भयो नि झर्नु भएन छैन नो टेन्सन भएर बस जे झर्नु भएन लक्ष्यले एउटा झर्नु भयो झरिहाल्यो नि त फेरि उफार्छ के बहिनी नमजाले यसमा बाटोमा तर झर्नु चाहिँ भएन के झर्नु चाहिँ भएन हजुर अहिले चाहिँ हामी तिनतले झर्ना नजिक आइपुगिसकेका छौँ अनि अहिले चाहिँ अलिकति एकछिन रेस्ट गरिरहेको छौँ हामी चाहिँ अनि बाटो एकदमै धेरै अफरोड छ मेरो चाहिँ साथीले चलाइदिएको छ धन्न पछाडि बस्नु पनि गाह्रै नै छ ठाउँ चाहिँ ठिकै छ म सिंगल हिँड्दा त्यस्तो भएर ट्रिपल हिँडेर कस्तो फिल भइरहेको सामाना हाउ आर यु फिलिङ अफरोड कस्तो लाग्यो बवाल छ नि है अफरोड बवाल पापा हेलो हेलो के छ मिठो अफरोड साथीको सो अहिले चाहिँ हामी चाहिँ तिनतले झर्ना हिँडेर जाँदैछौँ सबैले चढेर गइसक्यो मलाई चाहिँ सो अहिले चाहिँ हामी झर्ना नजिकै छौँ झर्ना चाहिँ यो पारी छ अनि हामी चाहिँ यहाँनिर पानी खान बसेको एकछिन हिँड्यौँ तल खोलामा बाइक राखेर खोलाबाट चाहिँ यता ल्याउन सकेन एक दुईजना ल्यायो हामीले चाहिँ ल्याउन सकेन हामी दुई चारजनाले चाहिँ उतै राख्यौँ सो अहिले चाहिँ साथीहरू यता खाजा पनि खाइरहेको छ अनि अब यहाँबाट जस्ट 2 मिनटको डिस्टेन्समा झर्ना छ सो हेर्दै गर्नु होला गाइस ओए आले यसलाई मेन्तीका हाँ तिल्दा पिए भाइ नि हाँ एना मेन्तीका ए नि खराम तल पिए माले एम चुरी खाऊ तिमी तामाङ होइन अनि किन लजाएको त नि हामी चाहिँ आइपुग्यौँ तिनतले झरेर एकदमै जाडो भइरहेको छ मैले चाहिँ जुत्ता फुकालेको थिएँ अनि यहाँको पानी यस्तो चिसो छ कि सो एज यु क्यान सी दिस इज तिनतले झरना अनि हाम्रो राइडरहरू यता छ यता छु साथीहरूलाई जाउँ भनेको कोही नि जान मानिन सो म चाहिँ एक्लै आएँ अनि धेरै पछि भ्लग आएको छु कस्तो लाग्यो भ्लग प्लिज कमेन्ट गर्न नबिर्सनु होला अनि माया देखाइदिनु होला यो भ्लगलाई अनि आगामी दिनहरूमा अझै राम्रो राम्रो भ्लग ल्याउने कोसिस गर्नेछु म चाहिँ सो कृपया माया देखाइदिनु होला गाइस झर्ना चाहिँ कुरा गर्नु पर्दाखेरि झर्ना चाहिँ एकदमै राम्रै छ होइन त्यस्तो
हामीलाई डिसपोइन्टमेन्ट गर्ने खालको झर्ना चाहिँ छैन, एकदम दामी छ झर्ना चाहिँ। तर बाटो चाहिँ एकदमै धेरै अफरोड छ। तपाईँहरू सिङ्गल चाहिँ नआउनु होला। इफ हजुरहरू मेरो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने चाहिँ आई डोन्ट थिङ्क द्याट त्यति धेरै भाइरल चाहिँ हुन्छ जस्तो लाग्दैन मेरो भिडियो। तैपनि इफ हजुरहरू हेरेर आउँदै हुनुहुन्छ भने चाहिँ ग्रुपमा आउनु होला। ग्रुप राइड सजेस्ट गर्छु। सो हाम्रो राइडरहरू यता आउँदै हुनुहुन्छ। हेलो के छ के छ? Haha, gur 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 gur. Hush, lakai.